जयमसी दर्शकबिन तपाईहरुलाई फेरि पनि चर्च टिममा हामी तपाईहरुको माझ उपस्थित भइसकेका छौँ र आज फेरि पनि तपाईहरुको माझ हामीले विशेष गवाई लिएर आएका छौँ जुन गवाई तपाईको लागि दबाई बन्न सक्छ र यसले तपाईको जीवनमा ठूलो आशिष ल्याउन सक्छ सुरुदेखि अन्त्यसम्म तपाईले हेरेर हामीलाई साथ दिनु होला आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय पास्टर ग्याब्रियल अधिकारी ज्यू उहाँ राइज एशिया फेलोशिपका फाउन्डर हुनुहुन्छ र लामो समयदेखि उहाँ छुटकारा तथा चंगाईको सेवकाईमा आफूलाई संलग्न गराउँदै आउनु भएको छ उहाँले नेपालका विभिन्न क्षेत्रहरूमा जिल्लाहरूमा गएर चंगाई तथा छुटकाराको सेवकाई गर्दै आउनु भएको छ तालिम पनि दिइरहनु भएको छ र उहाँले चाहिँ विभिन्न मिडिया मार्फत विभिन्न वचनहरू पनि दिँदै आउनु भएको छ र आज चाहिँ हामी विशेष गरी उहाँको गवाई सुनेछौँ गुरुबा तपाईँलाई जयमसी जयमसी हजुरलाई स्वागत छ धन्यवाद एकदम खुसी लागेको छ फेरि तपाईँको माझ आउन पाउँदा र तपाईँको आज हामीले चाहिँ गवाई सुन्न खोजिरहेका छौँ र यो गवाईमा जानुभन्दा अगाडि हामी तपाईँलाई तपाईँको बारेमा जान्न चाहन्छौँ कि कसरी बितिरहेको छ यो हप्ता हजुरको कसरी बित्यो अनि अचल कस्तो फिडब्याक आउँदैछ त दर्शकबाट तपाईँको जुन चङ्गाईको भिडियो त्यसपछि तपाईँको विभिन्न यो दुष्ट शैतान दुष्ट आत्मा कसरी निकाल्ने कसरी भगाउने कसरी छुटकारा पाउने बारे पनि हजुरले बताउनु भएको थियो र चङ्गाईको बारेमा पनि हजुरले बताउनु भएको थियो कस्तो खालको प्रतिक्रिया हजुरले जनताहरूबाट पाइरहनु भएको छ हजुर चङ्गाई अनि छुटकारा चाहिँ अब धेरै नै चासोको विषय बनेको र भएको कारणले गर्दाखेरि मेरो भिडियोहरू हेरेर त्यहाँबाट चाहिँ मण्डलीहरूले शिक्षा लिइराखेको केही सिकिराखेको प्लस त्यसको साथसाथै अब तपाईँको एकदमै राम्रो मैले फिडब्याकहरू मैले त्यहाँ चाहिँ दर्शक श्रोताहरूले दिनुभएको मैले देखेको छु र एकदमै सकारात्मक भइराखेको छ अहिले पनि यो मिडिया मार्फत सुसमाचारको काम अथवा मैले बोलेका जति पनि भिडियोहरू छन् र जति पनि भएका कामहरू चाहिँ यसरी चाहिँ मिडियामा आएको कारणले गर्दाखेरि धेरै उत्साहित भएको मैले देखेँ मण्डलीहरूले धेरै शिक्षा पाएको धेरै प्रकारको प्रेरणाहरू पाएको मैले पाएँ यसमा मलाई एकदम खुसी लागेछ हजुर अब हामी अलिकति तपाईँको गवाई सुन्न चाहन्छौँ किनभने हरेक इसाईको जीवनमा केही गवाई हुन्छ जुन गवाई एक प्रकारको दोस्रो सुसमाचार पनि हो पहिलो सुसमाचार चाहिँ ख्रिस्ट येशूको सुसमाचार हो र दोस्रो सुसमाचार चाहिँ ख्रिस्ट येशूले हाम्रो जीवनमा के गर्नुभयो कसरी हाम्रोमा छुटकारा ल्याउनु भयो भन्ने कुरा पनि एउटा सुसमाचार नै हो त्यस कारणले गर्दाखेरि यो गवाई सुनेर हामी आशिष पाउन चाहन्छौँ अलिकति हामी जान्न चाहन्छौँ तपाईँले येशू प्रभुलाई चिन्नुभन्दा अगाडि तपाईँको अवस्था कस्तो थियो हजुरले कस्तो खालको धर्म संस्कृतिहरू पालना गर्नुहुन्थ्यो हजुरको पारिवारिक पृष्ठभूमि नेपाल लगायत भारतको संस्कृति अनुसार हजुरको जातहरू के थियो होला समाजले तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो थियो होला तपाईँले समाजलाई त्यति बेला कसरी हेर्नुहुन्थ्यो होला अनि परमेश्वरको नजरमा चाहिँ तपाईँको त्यति बेलाको अवस्थाहरू कति चाहिँ बाइबलीय थियो अथवा बाइबलीय थिएन यसबारेमा हामीलाई अलिकति बताउनु धन्यवाद सर मेरो जन्म चाहिँ भोजपुर जिल्लामा भएको हो मेरो जिल्लाले चाहिँ भोजपुर पर्छ मेरो जन्मस्थान र म चाहिँ अब म हिन्दू परिवारमा जन्मिएँ अनि त्यहीँ मैले हुर्किने मौका पाएँ तर अब जसै अब म अलिकति जवान हुँदै गएँ जवान हुँदै गइसकेपछि चाहिँ म अलिकति अब मेरो पहिलाकै धार्मिक आस्थामा मलाई खुबै विश्वास लाग्थ्यो किनभने मेरो अब मेरो पहाड घर भनौँ न जहाँ म जन्मिएँ त्यहाँ मेरो अब हजुरबुवा अनि जिजु बाजेहरू हजुरबुवा मेरो बुवा सबैले चाहिँ तपाईँको अब उहाँहरूले चाहिँ गर्दै आएको धर्ममा हिन्दू धर्ममा बहुतै गम्भीर आस्था उहाँहरूले राख्नुहुन्थ्यो सो म त्यो वातावरणमा हुर्किएँ त्यो वातावरणमा हुर्किएपछि चाहिँ ममा त्यो एउटा आस्थाको हिन्दू धर्म त्यहाँको जुन एउटा आस्था छ जुन प्रकारको त्यहाँ चाहिँ एउटा चलन छ त्यसको एकदमै गहिरो प्रकारको छाप मेरो जीवनमा पनि परेको थियो अनि जसै म अलिकति अब कन्सियस हुँदै गएँ म अलिकति जवान हुँदै गएँ अनि त्यो समयमा चाहिँ मलाई एकदमै तपाईँको एकदमै धर्म भन्ने कुरा मलाई एकदमै मन पर्थ्यो त्यतिखेर पनि अहिलेको एउटै भाषा चलाउँ मलाई एकदमै मन पर्थ्यो यसले गर्दाखेरि मैले आफ्नो त्यो पहिलाको जुन चाहिँ मेरो चाहिँ अब मेरो पुर्खाहरूले मेरो पूर्वजहरूले अनि मेरो चाहिँ बुवा मेरो आमा होइन मेरो परिवारमा चाहिँ चल्दै आएको जुन धर्म थियो त्यो धर्मलाई मैले वास्तवमै मैले प्रेम गरेँ र
त्यस पश्चात चाहिँ तपाईँको चाहिँ अनि अलिकति म अलिकति अब युवा अवस्थामा चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि चाहिँ अलिकति म चाहिँ अलिकति अधैर्य जस्तो भएँ, अलिकति म अस्थिर भएँ भनौँ न एक प्रकारले। अनि त्यो अस्थिरतामा चाहिँ मैले अलिकति मलाई शान्तिको अलिकति महसुस अलिकति खाँचो भयो मलाई। मैले यसरी सोच्न थालेँ कि शान्ति चाहिँ कहाँ पाइएला, शान्ति भनेको कस्तो हुन्छ, होइन, हृदयको शान्ति आत्माको शान्ति कस्तो हुन्छ, त्यो कुरामा अलिकति मेरो मन त्यतातिर पनि जान थाल्यो। अनि त्यो समयमा चाहिँ म फेरि पनि म आफ्नो चाहिँ आफ्नो त्यो चाहिँ धर्ममा त्यो धर्ममा चाहिँ अब हिन्दू आस्थामा म एकदमै फेरि त्यसमा पनि म एकदमै गहिरिँदै गएँ र गहिरिँदै गइसकेपछि म कुनै समय यस्तो एउटा समय आयो मेरो लाइफमा यस्तो प्रकारको एउटा बिन्दुमा म आइपुगेँ कि म त्यतिखेरसम्म चाहिँ एकदमै चाहिँ मेरो चाहिँ अब पूजन भनौँ न मेरो भक्तिमा चाहिँ एकदमै भक्तिको कुरामा चाहिँ म कुरा चाहिँ एकदमै उत्कर्षमा पुगेको थियो। म ज्यादै म एकदमै आस्था राख्ने अनि ज्यादै म एकदमै मलाई एकदमै मैले धेरै नै गर्नुपर्ने म त्यस्तो ठान्थेँ र मैले अत्यधिक मात्रामा मैले आफ्नो भनौँ न पहिलाको त्यो धर्ममा चाहिँ मैले आस्था राखेको थिएँ। तर त्यहाँ चाहिँ मैले एक प्रकार मैले चाहिँ के चाहिँ मैले चाहिँ मैले चाहिँ के खोजिराखेको थिएँ भन्दाखेरि मलाई चाहिँ शान्तिको मलाई चाहिँ एकदमै खाँचो थियो त्यो समयमा। अनि म चाहिँ जति सक्दो म कसरी चाहिँ अब तपाईँको पिस रिसिभ गर्ने होला, पिस कसरी आउँछ मेरो हृदयमा मेरो आत्मामा, अनि त्यसलाई म चाहिँ त्यहाँ त्यो पिसमा चाहिँ म जिउन चाहन्थेँ। तर निकै लामो समय मैले त्यहाँ व्यतीत गर्दाखेरि पनि त्यो पिस को त्यो शान्तिको मैले त्यहाँ चाहिँ कुनै प्रकारको त्यस्तो आभास मैले पाउन सकिनँ। यो मेरो पर्सनल मेरो व्यक्तिगत अनुभवको कुरा गर्दैछु, मलाई त्यस्तो शान्तिको कुनै आभास त्यस्तो भएन र मैले त्यस्तो शान्तिको कुनै फिल गर्न पाइनँ र शान्तिमा मैले त्यो समयलाई मैले शान्ति खोजे तापनि मैले त्यो प्राप्त गर्न सकिनँ। र त्यो समयमा चाहिँ तपाईँको चाहिँ अनि चाहिँ अब अलिकति मलाई निकै म अलिकति निकै चिन्तित भएँ, मलाई धेरै चिन्ता लाग्यो, होइन, अब धेरै कुराहरू हुन्छन्, अब खोजेको कुरा नपाइसकेपछि एउटा अलिकति अझै अस्थिर हुने त्यो सम्भावना धेरै हुँदो रहेछ। अनि के गर्ने कसो गर्ने भन्ने यस्तो प्रकारको एउटा छटपटी थियो त्यो समयमा। र अनि छटपटी हुँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि अब त्यो समयमा अब जुन समय मैले प्रभु येशू ख्रीष्टलाई पाएँ 1994-95 मैले प्रभुलाई पाएको, अनि त्यो पनि मैले अब भारतको चाहिँ दार्जिलिङ जिल्लाको चाहिँ तपाईँको कालिम्पोङबाट मैले प्रभु चिन्ने मौका पाएँ। म त्यहाँ थिएँ, म भारतमा त्यो प्रकारले म आफ्नो पारिवारिक कति त्यो कनेक्सनबाट म त्यहाँ पुगेको थिएँ है। र त्यो ठाउँमा गएर चाहिँ मैले प्रभु चिनेको थिएँ र चिन्ने मौका पाएँ मैले। र त्यस पछाडि चाहिँ अनि मैले चाहिँ अब शान्ति जस्तो कुरालाई चाहिँ मैले ख्रिसिसमा मात्रै मैले अनुभव गर्ने हजुर मौका पाएँ। जस्तो तपाईँले यसो प्रभु चिनिसकेपछि चाहिँ शान्ति पाउनुभयो भन्नुभयो, जस्तो धेरै मानिसहरू शान्तिको लागि धेरै प्रक्रियाहरू चाल्छन्, तपाईँले जस्तो येशु प्रभु पनि त्यो एउटा मार्ग हुनुहुन्थ्यो शान्तिको लागि जस्तो तपाईँलाई लागेको होला, एउटा अप्सनको रूपमा पो तपाईँले उहाँलाई स्वीकार गर्नुभयो कि एउटा विकल्पको रूपमा पो तपाईँले स्वीकार गर्नुभएको थियो होला कि त्योभन्दा अगाडि तपाईँले कस्तो कस्तो मार्गहरू होइन तपाईँले कस्तो कस्तो प्रक्रियाहरू चाल्नुभयो, किनभने तपाईँ धेरै धर्मकर्म गर्ने मानिस विभिन्न व्यवहारहरूमा सांस्कृतिक व्यवहारहरूमा आफूभन्दा अरू व्यक्तिहरूलाई व्यवहार गर्ने कुरामा पनि धेरै फरक हुन्छन्, तपाईँ कुन हदसम्म पुग्नुभयो त? मैले प्रभु पाउनुभन्दा अगाडि चाहिँ मैले भने नि म आफ्नो आस्थामा धेरै नै म एकदमै गहिरिएको थिएँ, म धेरै डुबेको थिएँ। अनि त्यो समयमा मैले जुन खोजिराखेको जुन शान्ति थियो त्यो शान्ति खोज्नका लागि चाहिँ तपाईँको मैले चाहिँ एकदमै म चाहिँ तन्त्र मन्त्र को त्यो जुन अन्धकारपूर्ण त्यो संसारमा पनि म त्यहाँ फसेको थिएँ। म धेरै लामो समयसम्म पनि चाहिँ मैले त्यहाँ गएर मैले धेरै कुराहरूको अभ्यास गरेँ, तपाईँको तान्त्रिक कुराहरू सिकेँ, तपाईँको अब होइन तपाईँको अनि त्यहाँभित्रका गर्नुपर्ने सबै कुराहरू मैले गरेँ, होइन, त्यहाँदेखि अनि हुँदै हुँदै अनि तपाईँको चाहिँ म त्यो भन्छ नि अहिलेको अब जुन झाम धामी अनि झाँक्रीको जति पनि कुराहरू थियो त्यो समयमा उपलब्ध थियो त्यो सबै कुराहरू मैले गरेँ। म त्यही प्रकारको सङ्गतमा पनि म त्यहाँ परेको थिएँ र अब प्रभु नचिन्दाखेरि म बिल्कुलै म अन्धकारमा थिएँ र म त्यो ठाउँमा त्यो अवस्थामा हुँदाखेरि मैले त्यहाँ गर्नुपर्ने सबै कुराहरू मैले गरेँ र मलाई चाहिएको कुरा चाहिँ मलाई एकदमै मनमा शान्ति मैले खोजेको थिएँ। मलाई एकदमै त्यो एकदमै मेरो स्पिरिटमा मेरो मनमा मलाई शान्ति चाहिएको थियो किनकि म एकदमै त
तपाईको अलिकति म अलिकति अन्तर्मुखी मेरो व्यक्तित्व चाहिँ अलिकति अन्तर्मुखी व्यक्तित्व भएको कारणले गर्दाखेरि इन्ट्रोभर्ट त्यो एउटा नेचरको मान्छे भएको कारणले गर्दाखेरि म धेरै कुराहरू मनमा खेलाउँथेँ अनि हुँदा हुँदा म मैले त्यो मार्ग मैले समातेँ त्यो मार्ग भनेको चाहिँ तपाईको चाहिँ तान्त्रिक मार्ग मैले समातेँ र तान्त्रिक मार्गमा पनि म धेरै वर्ष म त्यहाँ रुमल लिएँ म त्यहाँ थिएँ र त्यहाँ पनि मैले त्यस्तो प्रकारको जुन कुरा मैले खोज्दै थिएँ त्यो कुरा मैले त्यहाँ पाउन सकिनँ यद्यपि त्यहाँ धेरै प्रकारको अभ्यासहरू भने चाहिँ मैले गर्नुपर्थ्यो मैले गरेँ पनि अब त्यो कुराहरू अहिले बताइरहन साध्य छैन होइन अन्धकारमा मानिसहरूले के गर्छन् एउटा तान्त्रिक क्षेत्रमा लागेको अनि त्यो त्यो राज्यमा भएको एउटा व्यक्तिले कस्तो प्रकारको अभ्यास गर्छ कुन कुन कुराहरू उसले चाहिँ त्यहाँ चाहिँ बलिदान गर्नुपर्छ भन्ने कुराहरू अब यो अलिकति फरक कुरा हुनसक्छ त्यसले गर्दा त्यहाँ पनि मैले त्यस्तो प्रकारको मैले खोजेको शान्ति मैले त्यहाँ पनि पाउन सकिनँ हजुर के देखिन्छ भने तपाईँमा दुई प्रकारको चाहना देखिन्छ एक प्रकारको तपाईँभित्र शान्ति पनि पाउन चाहनुहुन्छ र एक प्रकारको तपाईँलाई शक्तिको लालच पनि छ किनभने तान्त्रिक कसले अभ्यास गर्छ अथवा मन्त्रतन्त्र कसले अभ्यास गर्छ भने जो व्यक्तिले बढी शक्ति पाउन खोज्छ किनभने बलिदान चढाएर होस् अथवा आफ्नो देवी देवतालाई खुसी पारेर होस् आफ्नो गुरुलाई खुसी पारेर होस् ऊ अलिक शक्तिशाली बन्न चाहन्छ र त्यसको साथसाथै तपाईँले त्यसको खोजी गर्दाखेरि तपाईँलाई भित्र चाहिँ शान्ति भइरहेको थिएन होइन अलिकति कस्तो छ भन्दाखेरि चाहिँ समाज जस्तो तपाईँ पहिला हिन्दू धर्ममा पनि एकदमै विश्वास गर्ने मानिस तपाईँलाई त्यता पनि शान्ति भएन र यता अलिकति हिन्दू धर्मले नै त्यसलाई चाहिँ अलिकति अभ्यास नगर है भनेको ऊ पनि छ आज्ञाहरू पनि छ र त्यस्तो खालको अभ्यासहरू पनि तपाईँ गर्न पुग्नु भयो मन्त्रतन्त्र कुराहरू तपाईँलाई कतिचोटि यस्तो लाग्दैन थियो कि तपाईँले चाहिँ गलत गरिरहनु भएको छ तपाईँ आफ्नो धर्मबाट छुटेर यो तन्त्र मन्त्रमा लाग्नु अलिकति गलत हो जस्तो लाग्ने त्यति बेला हजुरलाई तपाईँको होइन मलाई त्यस्तो लाग्दैन थियो किनकि अन्धकारमा भइसकेपछि त तपाईँको अन्धकारकै कुराहरूमा त्यहाँ चाहिँ भइरहनलाई कुनै त्यस्तो त्यो खासै त्यो तपाईँको भनौँ न त्यो माइन्डले त्यो तपाईँको त्यो छुट्याउन सक्दैन कि त्यो स्टिल त्यो एउटा पार्ट अफ रिलिजन हो भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो होइन त्यो धर्मकै एउटा चाहिँ हाँगा हो त्यो इन्भल्भ हुँदाखेरि केही फरक पर्दैन भन्ने मलाई लाग्थ्यो अनि अब जस्तो एउटा जस्तो तपाईँ आफै त्यसमा संलग्न हुनुभयो कि अथवा कुनै व्यक्तिले तपाईँलाई इन्फ्लुएन्स गर्यो प्रभाव तुल्यायो कि तँ त्यहाँ गएर अभ्यास गर भनेर कसरी सल्लाह सुझाव दिएको थियो हजुरलाई हेर्नुहोस् अब मेरो साथीहरू पनि केही साथीहरू त्यस्ता ती तान्त्रिक लाइनमा लागेका साथीहरू थिए म त्यो सङ्गतमा थिएँ होइन अब उहाँहरूको पनि इन्फ्लुएन्स ममा थियो उहाँहरूले गरेको देख्थेँ तपाईँको अलिकति शक्तिको कुराहरू म त्यहाँ चाहिँ प्रकट भएको देख्थेँ अलिकति तपाईँको अलिकति फेरि त्यो के छ भने त्यो समाजमा पनि त्यस्ता व्यक्तिहरूको अलिकति वर्चस्व अलिकति सबैले नाम लिने होइन सबैले फलाउनलाई अब अलिकति आदर गर्ने त्यो कुराहरू मैले देखाएको थिएँ कि अनि एउटा ममा कस्तो खालको एउटा इम्प्रेसन एउटा त्यो कस्तो मलाई पर्थ्यो लाग्थ्यो भन्दाखेरि ए यस्तो मान्छे भयो भनेदेखि त होइन ओ सबैले मान्ने रहेछन् सबैले आदर गर्ने रहेछ सबैले चाहिँ एकदमै चाहिँ बोलाउने रहेछन् अनि सबैले मन पराउँदो रहेछ भन्ने प्रकारको मैले मलाई त्यो प्रकारको एउटा चाहिँ त्यो आभास भयो क्या मलाई अनि त्यो हुँदाखेरि पनि मलाई एक प्रकारको त्यस्तै मान्छे बन्न पाए पनि हुन्थ्यो नि होइन जसले चाहिँ एउटा शक्तिलाई प्रदर्शन गर्छ भनौँ न शक्ति भन्नाले तपाईँले देख्नु भएको छ गाउँघरतिर चाहिँ तपाईँको अझै पनि चाहिँ धामी बस्ने भन्छन् झाँक्री बस्ने भन्छन् रात होइन ढोल ढ्याङ्गरहरू फिटेर त्यो बजाएर चाहिँ तपाईँको रात बिताउँछन् होइन त्यहाँ विभिन्न प्रकारको एउटा त्यो शक्तिहरूलाई चाहिँ उनीहरूले इन्भोक गर्छ बोलाउँछ अनि त्यहाँ चाहिँ तपाईँको त्यही प्रकारले चाहिँ त्यहाँ चाहिँ त्यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ अहिले पनि चाहिँ गर्ने गरेको हामी पाउँछौँ अब त्यो प्रकारको एउटा माहौलमा म थिएँ मलाई निस्सन्देह मैले भन्नुपर्छ कि मलाई त्यो त्यस्तै मान्छे हुन पाएको हुन्थ्यो भन्ने मलाई लाग्थ्यो तर अझैसम्म पनि म साथीहरू त्यस्तो साथीहरूसँग म भएको भए तापनि म अझैसम्म पनि त्यही अभ्यास गर्न चाहिँ मैले थालेको थिइनँ हजुर एकदम अद्भुत कुरा छ तपाईँ अलिकति धेरै नै अन्धकारमा लाग्नु भएको रहेछ होइन त्यहाँ त तपाईँको धेरै शक्तिको चल्केल हुने गर्छ होइन त्यहाँ तपाईँलाई धेरै कुरा गर्न पनि लगाइन्छ अनि जुन कुरा तपाईँलाई अभ्यास गर्न मन लाग्दैन थियो त्यस्तो खालको अभ्यास पनि गर्ने उनीहरूले बनाउँछन् त्यहाँ एकदम तपाईँलाई अनैतिक कामहरू पनि त्यहाँ गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले धेरैजना व्यक्तिहरूबाट सुनेको थिएँ अब मलाई बताउनुहोस् कि तपाईँले यो दौडानमा यतिको दौडानमा तपाईँ हिन्दू धर्ममा हुँदाखेरि तपाईँ चाहिँ यो तन्त्र मन्त्र गर्ने क्रममै चाहिँ तपाईँले कतै कसैले यीशु प्रभुको बारेमा बताएको बाइबलको बारेमा बताएको तपाईँले सुन्नुभएकै थिएन तपाईँको के थियो भन्दाखेरि म जहाँ म बस्थेँ कालिम्पोङमा म त्यहाँ बस्थेँ होइन बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब म बसेकै ठाउँमा चाहिँ ठुला ठुला त्यहाँ चर्चहरू अहिले पनि छन्
र विश्वासीहरू प्रशस्तै त्यहाँ हुनुहुन्थ्यो, अहिले पनि त्यहाँ हुनुहुन्छ। अनि मैले प्रभुको बारेमा सुनेको थिएँ, मलाई धेरै प्रभुको बारेमा सुसमाचार प्रचार गरिएको थियो। सानादेखि लिएर ठुलासम्म आदरणीय व्यक्तित्वहरूले, मेरा नजिक हुनेहरू, सबै मित्रहरूले मलाई प्रभुको बारेमा चाहिँ प्रशस्त गरी भन्नुभएको थियो। तर मलाई प्रभु विश्वास गर्न अनि उहाँलाई स्वीकार गर्न चाहिँ मैले सकिरहेको थिइनँ। त्यो विषय मेरो लागि एकदमै जटिल विषय थियो, धेरै गाह्रो विषय थियो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि, अब मैले कतिखेर मैले प्रभुलाई विश्वास गरेँ भन्ने कुरा सायद तपाईँले अहिले यो प्रश्नमा राख्नुहुन्छ होला। जस्तो तपाईँ मैले भन्न खोजेको चाहिँ, त्यति बेला जब तपाईँले फर्स्ट टाइम प्रवेशको बारेमा सुन्नुभयो, कसैले त भनेका होला नि त, ए साँचो मुक्तिदाता उहाँ मात्र हुनुहुन्छ, तपाईँको ठुलो उसको डिबेटो भयो कि होइन, बहस पो भयो कि, अथवा कुनै व्यक्तिले है बाइबल पढ बाइबलले तँलाई शान्ति दिन्छ मुक्ति दिन्छ भन्दाखेरि तपाईँले है यो त बकवास हो अन्धविश्वास हो भन्ने जस्तो पनि लाग्यो कि, हजुरमा कस्तो खालको भावनाहरू उत्पन्न भए, उनीहरूसँग तपाईँको कतिको चाहिँ बहस भयो, झैँ झगडाको पो भयो कि, अथवा धेरैजना मानिसले त पहिलोचोटि सुन्दाखेरि सताउने काम पनि गरेको घटनाहरू घटेको छ, हजुरको फिडब्याक कस्तो थियो? त्यो समयहरूमा जब मैले प्रभुको वचन सुन्दै थिएँ, यीशुको बारेमा मलाई सुनाइदिएको थियो, त्यो समयमा मैले एकदमै भन्नुपर्छ कि मलाई चाहिँ राम्रो लाग्दैन थियो है, मलाई राम्रो लाग्दैन थियो। किनकि मलाई चाहिँ म चाहिँ के सोच्ने गर्थेँ भन्दाखेरि चाहिँ मेरो आफ्नै अहिले म जुन आफ्नो एउटा हिन्दू धर्ममा छु, योभन्दा अर्को कुनै धर्म छैन र यो नै मैले मान्दै गरेको, अथवा मेरो चाहिँ भनौँ न मेरो चाहिँ फ्यामिली लाइनबाट, पारिवारिक जुन चाहिँ एउटा धारबाट अहिले सम्म आएको र जब म यहाँ छु यो नै सत्य हो, यो बाहेक अर्को कुनै त्यस्तो धर्म छैन, रिलिजन छैन भन्ने मलाई लाग्थ्यो। र जसै मलाई चाहिँ सुसमाचार सुनाइन्थ्यो मलाई मन पर्दैन थियो, इट वाज नट प्लेजेन्ट फर मी, त्यो चाहिँ गुड न्युज हुन्थेन मेरो लागि, मलाई चाहिँ एकदमै त्यसले चाहिँ एकदमै इरिटेसन हुन्थ्यो मलाई, होइन इरिटेसन हुन्थ्यो, अनि चाहिँ म मन पराउँदिन थिएँ। अनि चाहिँ तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि, म अलिकति अब सुसमाचार सुनाउनेहरू, यस्तो अनुग्रहको विषयमा कुरा गर्नेहरू, जति पनि प्रभुको छोराछोरीहरू मेरो नजिक आएर मलाई चाहिँ बताउने गर्नुहुन्थ्यो, म उहाँहरूलाई एकदम अलिकति म घृणा गर्थेँ। यद्यपि म त्यो समाजमा थिएँ, मेरा वरिपरि थुप्रै विश्वासीहरू हुनुहुन्थ्यो, तर पनि मलाई मन पर्दैन थियो, म एक प्रकारले चाहिँ म घृणा गर्थेँ, मलाई ठिक लाग्दैन थियो, मलाई म भन्थेँ चाहिँ उहाँहरू गलत हुनुहुन्छ तर म चाहिँ सही छु, म सत्य छु भन्ने मलाई लाग्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि जति धेरै मलाई सुसमाचार सुनाइन्थ्यो, म पनि त्यति धेरै यता मूर्ति पूजातिर धेरै नै म पनि गहिरिँदै गएको थिएँ, जति यता मलाई धेरै अनुग्रहको बारेमा प्रचार गरिन्थ्यो, म पनि यता के अरे मूर्ति पूजा मैले आफ्नो गर्नुपर्ने जुन एउटा धर्म छ त्यो धर्ममा म अझै पनि म एकदमै म डुब्दै म गइरहेको थिएँ। र तपाईँको मैले कुरालाई मैले बुझ्दाखेरि चाहिँ मलाई चाहिँ सुन्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि, म चाहिँ एकदमै सुसमाचार अनि अनुग्रहको कुरा बताउनेहरूलाई चाहिँ म चाहिँ तपाईँको चाहिँ अब त्यस्तो झडप चाहिँ भएन होइन, त्यस्तो कुराहरू चाहिँ भएन, हात हाल भनौँ न सुसमाचारको कारणले मलाई कसैले प्रभुपचार गरेको कारणले त्यो प्रकारको अवस्थामा म पर्नु चाहिँ परेन। तर कहाँसम्म भयो भन्दाखेरि, म यीशुलाई म कुनै पनि हालतमा विश्वास गर्दिनँ र म कहिले पनि गर्ने छैन, म बाँचे पनि मरे पनि म मेरो आफ्नै धर्ममा म मर्छु, यहीँ बाँच्छु, म यहीँ मर्छु भन्नेसम्मको एउटा चाहिँ मेरो एउटा भनौँ न भित्री मनमा त्यो प्रकारको एउटा चाहिँ आभास चाहिँ थियो। हजुर, तपाईँले जुन अभ्यास गराउनु भएको थियो, जस्तो भनौँ न कोही व्यक्ति इसाई हो भने ऊ बाइबल कलेजमा गएर ऊ पास्टर बनेको हुन्छ, कोही प्रचारक बनेको हुन्छ, कोही मिसनरी बनेको हुन्छ, होइन तपाईँ हिन्दू धर्म हुँदाखेरि तपाईँले कस्तो खालको चाहिँ पद हासिल गरिसक्नु भइसकेको थियो होइन, अध्ययन गरेर अथवा तपाईँले मन्त्रतन्त्र गरेर तपाईँलाई चाहिँ अब कस्तो खालको पद दिइसकेको थियो, तपाईँ चाहिँ के भनेर अभिषेक गरिनु भइसकेको थियो र समाजका वरिपरिका मानिसले तपाईँलाई चाहिँ यो चाहिँ यो है भनेर चाहिँ चिन्छन् नि, त्यस्तो प्रकारले तपाईँलाई चिन्थे, त्यस्तो केही चिन्ने उप तरिकाहरू पदहरू तपाईँको अचिभमेन्टहरू केही थियो? त्यस्तो केही पनि थिएन तपाईँको, म चाहिँ एउटा चाहिँ अब सामान्य एउटा मान्छे भएर चाहिँ म चाहिँ त्योभित्र पसेर तिनको अभ्यास चाहिँ म गर्थेँ होइन। अब अघि पनि मैले भने कि अलिकति फलाना जस्तै जसले त्यो काम गर्दथ्यो होइन, त्यो पुजारी जस्तै अथवा त्यो धामी जस्तै त्यो झाँक्री जस्तै त्यस्तै अलिकति मन्त्रहरू भन्न सक्ने, अलिकति केही कुराहरू गर्न सक्ने, अलिकति भन्छ नि चिन्ह चमत्कारहरू गर्न सक्ने यस्तो प्रकारको मान्छे हुन पाए हुन्थे भन्ने मलाई लाग्थ्यो। अनि म धेरै जसो मन्दिर जान्थेँ होइन, मन्दिर जाँदाखेरि चाहिँ मेरो मन्दिरको चाहिँ धेरै एकदमै ठुला मन्दिर एकदमै तपाईँको शक्तिपीठहरूको पुजारीहरू चाहिँ उहाँहरूसँग चाहिँ मेरो एकदमै राम्रो सम्बन्ध थियो, मलाई मन पर्थ्यो होइन, मन पर्थ्यो, म जान्थेँ अनि एकदमै राम्रो सम्बन्ध मेरो पुजारीहरूसँग थियो। अनि चाहिँ
अनि चाहिँ कोही कोही बेला म सोच्ने गर्दथेँ, ओहो यो एकदमै सुन्दर काम हो होइन, अब चाहिँ एकदमै समाजमा एकदम आदरणीय एउटा चाहिँ पोजिसन छ उहाँहरूको होइन, सबै मान्छेले खोज्ने अनि सबै मान्छेहरूको एकदमै प्यारो त्यस्तो त्यस्तो कुराहरू देख्थेँ क्या। त्यस्तो कुराहरू हुँदाखेरि चाहिँ देख्दाखेरि चाहिँ म पनि त्यस्तै हुन पाए हुन्थ्यो नि, अथवा यो ठुलो यस्तै पुजारी हुन पाए हुन्थ्यो, अथवा यस्तो हुन पाए हुन्थ्यो भन्ने त्यो प्रकारको चाहिँ मलाई लाग्ने गर्थ्यो। तर त्यो समयमा अब जुन बेला चाहिँ म चाहिँ अब भनौँ न त्यो अवस्थामा थिएँ, त्यतिखेर चाहिँ मैले एचिभ गरेको त्यो क्षेत्रमा एचिभ गरेको या म हुन सकेको त्यस्तो कुनै पनि लोभ लाग्ने कुराहरू चाहिँ केही पनि थिएन। हजुर, जस्तो तपाईँले चिन्ह र चमत्कारको कुरा गर्नुभयो हुन त अहिले पनि तपाईँले चाहिँ विभिन्न मानिसहरूलाई यस येशुख्रिस्टको नाममा भूतहरू धपाउने निको पार्ने काम गर्न सक्नु भएको छ, किनकि बाइबलमा त हामीलाई अधिकार दिएको छ, चिन्ह दिएको छ, अनि हामीलाई वरदान पनि दिएको कुराहरू त्यहाँ बाइबलमा उल्लेख गरिएको छ, हामी त्यस पाटोमा चाहिँ पछि आउनेछौँ। तर तपाईँले त्यो समयमा जब तपाईँले यस्तो प्रब्लम पाउनु भएको थिएन त्यति बेला तपाईँले केही त्यस्तो चिनेर चमत्कार गर्न सक्नु भएको थियो त, जुन तपाईँको चाहिँ आशा थियो कि म ओहो म पनि यसो गर्न पाऊँ भन्ने तपाईँमा जुन उत्कट इच्छा थियो नि त्यो तपाईँले गर्न सक्नु भयो त? म जब तान्त्रिक कुराहरू मैले सिक्दै थिएँ मैले आशा गरेको कुरा त्यो पनि थियो, किनकि मैले कति ठाउँ मैले त्यस्तो देखेको थिएँ होइन, अन्त अब हामीलाई थाहा छ कि अब अन्धकार भित्र पनि त्यहाँका त्यहाँ चाहिँ स्पिरिटहरू छन्, ती स्पिरिटहरूले पनि तपाईँको मिराकल्सहरू होइन साइनहरू तपाईँको त्यहाँ पनि केही चमत्कारहरू हुने गर्दछ, अनि मैले त्यहाँसम्म मैले गर्न मैले चाहेको थिएँ, त्यहाँसम्म मैले पुग्न चाहेको थिएँ। तर भयो के त भन्दाखेरि म जति धेरै त्यसको अभ्यास म गर्दै गएँ मेरो स्थिति झनै बिग्रिँदै गयो, म मेरो हालत झनै बिग्रि एकदमै गम्भीर हुँदै गयो, र जति गरे तापनि म अगाडि बढ्न सकिनँ। म जति त्यसको प्र्याक्टिस गर्थेँ, जति मलाई म अभ्यास गर्थेँ, जति धेरै म सिक्दै गइराखेको थिएँ, त्यसका ज्ञानहरू, त्यसको बुद्धिहरू, त्यसको तरिकाहरू, त्यसका स्रोत साधनहरू जति म चलाउँदै म अगाडि बढ्दै थिएँ, म त्यति धेरै अशान्तिमा म पढ्दै गए मतलब गएको थिएँ होइन, त्यति धेरै म चाहिँ कमजोर हुँदै गइरहेको थिएँ, र हुँदाहुँदा तपाईँको एकदमै नाजुक अवस्थामा पुगेको चाहिँ त्यो घटनाहरू पनि मेरो लाइफमा छ, त्यो अनुभव मसँग छ। त्यसले गर्दाखेरि मैले जुन चाहिँ कुरा मैले गर्न चाहेको थिएँ, जस्तो अघि हामीले यहाँ कुरा गऱ्यौँ कि अब म्याजिसियन्सहरूले जुन कुरा गर्छ नि होइन, जुन कामहरू गर्छ तिनीहरू होइन, खुला ठाउँमा सार्वजनिक ठाउँहरूमा अथवा कुनै रोगी बिरामीहरूलाई पनि उनीहरूले इन्स्ट्यान्ट वा टेम्पररी हिलिङ गर्छ नि, त्यो मैले गर्न चाहेको थिएँ कि, मैले त्यो खोजेको छु, त्यो थियो। तर वास्तवमा म त्यहाँ सफल हुन सकिनँ, र जसै म त्यो एउटा त्यो त्यो शक्ति मैले जसरी मैले हासिल गर्न चाहन्थेँ, र त्यो चाहिँ तपाईँको जसै म अगाडि बढ्थेँ त्यो कुरा हासिल गर्नलाई, म त्यति धेरै पछाडि म पढ्दै गएँ, त्यति धेरै म कमजोर हुँदै गएँ, त्यति धेरै मेरो हालतहरू बिग्रिँदै गयो, त्यति धेरै तपाईँको मेरो सबै अवस्थाहरू एकदमै लथालिङ्गे, एक प्रकारले मलाई यस्तो लाग्थ्यो कि अब चाहिँ म चाहिँ आगो बलिराखेको छु, अब त्यो आगोमा चाहिँ म परेको छु भन्ने मलाई त्यो एकदमै स्पष्ट तपाईँको त्यो चाहिँ म चाहिँ अनुभूत गर्न सक्थेँ त्यो समयमा। सो मैले सोचेको त्यस्तो कुरा मेरो लाइफमा चाहिँ भएन। हजुर, अब चाहिँ हामी एउटा कस्तो बिन्दुमा आयो भन्दाखेरि मानिसहरू धेरै कुराको खोजी गर्छन् होइन, खोजी गर्दा गर्दै धेरैजना मानिसले मार्गहरू पनि पत्ता लगाउँछन्। संसारमा त त्यस्तो धेरैचोटि घटेको छ, तर एउटा प्रभु यसलाई चिनेको व्यक्तिको जीवनमा त्यस्तो घटनाहरू घट्ने गर्छन्। मानिसहरू विभिन्न कुरा खोजी गर्छन्, तर खोज्दै खोज्दै गर्ने क्रममा उनीहरूले प्रभु यसलाई भेटाउँछन्। जस्तो एउटा हामीलाई बिन्दु बताउनुहोस्, तपाईँले येशुख्रिस्टलाई पाउनुभन्दा अगाडिको बिन्दु जहाँ चाहिँ तपाईँको कस्तो खालको चाहिँ तपाईँको चाहिँ अवस्था भएको थियो, किनकि तपाईँले अघि भन्नुभएको थियो कि तपाईँ जति नै त्यसको चाह गरे तापनि तपाईँ अझै बन्धनमा पर्दै जानुभयो, तपाईँ शान्ति भन्दा तपाईँलाई अशान्ति हुँदै गयो होइन, सायद तपाईँ शारीरिक रूपमा तपाईँ कमजोर हुनुभएको थियो किनकि त्यहाँ त धेरै अभ्यास गर्नु पर्थ्यो, आत्मिक रूपमा तपाईँ कमजोर हुनुभएको थियो, अनि भनौँ न तपाईँलाई चाहिँ वरिपरिका मानिसहरू सायद सामान्य पनि नलाग्न सक्थ्यो, असामान्य हो कि जस्तो पनि लाग्थ्यो होला, किनकि तपाईँको त सोच विचार अर्कै ठाउँमा हुन्थ्यो नि त होइन। तपाईँको स्वास्थ्यको हालत कस्तो थियो होइन, अनि तपाईँको मानसिक अवस्था कस्तो थियो त्यति बेला, जुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एक प्रकारले येशु प्रभुको कुरा ग्रहण गर्न सजिलो भयो, त्यो कुराहरू हामीलाई बताउनुहोस् न बिन्दु। अब तपाईँको के हो भन्दाखेरि मैले भने जतिखेर म तन्त्र मन्त्रहरूको अभ्यास गर्दै थिएँ त्यो अभ्यासमा मैले धेरै कुराहरू गुमाएँ, मैले आफ्नो समय गुमाएँ, मेरो धन सम्पत्तिहरू मैले गुमाएँ, मैले धेरै खर्च गर्नु परेको थियो, किनकि त्यो एक्लै चाहिँ सिक्ने कुरा हुँदैन थियो, त्यहाँ चाहिँ अब चाहिँ तपाईँको अब त्यहाँ चाहिँ गुरु भन्यो के भन्यो के भन्यो, अनि त्यहाँ धेरै कार्यक्रमहरू गर्नु पर्थ्यो तपाईँको होइन, रात रात तपाईँको, अनि त्यसकै पछि लाग्नु पर्दै थियो केही अचिभ गर्नका निम्ति, अर्थात् केही कुनै शक्ति त्यहाँ प्राप्त गर्नको निम्ति अथवा गुरुको आशीर्वाद लिनको निम्ति। त्यसले गर्दा मैले त्यहाँ धेरै पैसाहरू मैले बर्बाद गरेँ, मेरो समय बर्बाद भयो, मेरो हेल्थ तपाईँको त्यसरी नै ड्यामेज गरेँ, मैले तपाईँको मेरो स्वास्थ्य ड्यामेज गरेँ, किनभने त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ तपाईँले कोही बेला चाहिँ आवश्यक
पर्यो भनेदेखि तपाईँले नसोचेको नचिताएको कामहरू पनि त्यहाँ गर्नुपर्छ, त्यो ठाउँहरूमा जानु पर्यो अनि त्यो साहस चाहिँ अब बटुल्नु पर्थ्यो होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अनि पछिल्लो समय चाहिँ के भयो भन्दाखेरि एकदमै मलाई चाहिँ तपाईँको एकदमै कता कता एकदमै म मानसिक नैराश्यतामा चाहिँ म चाहिँ परेँ भन्ने मलाई लाग्थ्यो। अनि हुँदाहुँदा तपाईँको के भयो भन्दाखेरि म एकदमै त्यस पछाडि चाहिँ म डिप्रेसनमा गएँ, मलाई म डिप्रेसनमा गएँ, एकदमै माइन्ड मेरो एकदम टोटली डिप्रेस भयो, एकदमै डिस्टर्ब पनि भयो। अनि चाहिँ के थियो भन्दाखेरि अब यतिका वर्षहरू म यो क्षेत्रमा छु, त्यहाँ लागेँ, त्यहाँ संलग्न भएको छु, तर मेरो एचिभमेन्ट भनेको केही पनि छैन, झनै उल्टोमा चाहिँ एकदमै कमजोर एकदमै हुँदै तपाईँको एकदम दुर्बल हुँदै म चाहिँ गइराखेको छु। त्यसले गर्दाखेरि मेरो माइन्ड एकदम डिस्टर्ब हो। अनि त्यो माइन्ड डिस्टर्ब भएको कारणले गर्दाखेरि तपाईँको के भयो भन्दाखेरि अनि मलाई कता कता एकदम शङ्का लाग्ने, शङ्का लागिसकेपछि मलाई तपाईँको डर पनि लाग्न चाहिँ तपाईँको थाल्यो, मलाई डर पनि लाग्न थाल्यो। अनि त्यहाँदेखि तपाईँको असफलताको पनि केही तपाईँको त्यहाँ चाहिँ मलाई अब म सफल हुन्न यो क्षेत्रमा अब भन्ने मलाई त्यो प्रकारको पनि एउटा चाहिँ त्यो प्रकारको हृदय त्यस्तो प्रकारको विचारहरू पनि आउन थाल्यो। र हुँदै गर्दाखेरि अनि त्यहीँ रहँदै गर्दाखेरि म चाहिँ तपाईँको के भयो भन्दाखेरि मैले यीशुलाई चाहिँ कसरी भेटेँ भन्दाखेरि म डरलाग्दो प्रकारको एकदम बिमारी म भएँ। अनि त्यो बिमारी चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अनि तपाईँको त्यो औषधिले निको नहुने बिमारी तपाईँको, अनि मलाई चाहिँ तपाईँको चाहिँ अनि तिनचोटिसम्म मलाई हस्पिटल लगियो। अनि त्यहाँ लगिसकेपछि चाहिँ डक्टरले कुनै पनि प्रकारको बिमारी मेरो शरीरमा भेटाएन। अनि नभेटाउँदाखेरि के भयो भन्दाखेरि त्यो समयसम्म म तपाईँको तिनचोटिसम्म मलाई हस्पिटल लिएर जाँदाखेरि उपचारको लागि लिएर जाँदाखेरि कुनै रोगहरू ममा थिएन, तर मेरो अवस्था चाहिँ एकदमै नबाँच्ने अवस्था चाहिँ मेरो भयो। त्यहाँदेखि अनि त्यो प्रकारको बिरामीमा म परेँ। अनि बिरामी चाहिँ कस्तो थियो भन्दाखेरि धेरै डर लाग्थ्यो मलाई, एकदमै डर लाग्थ्यो तपाईँको, एकदमै म चाहिँ तपाईँको कस्तो प्रकारको डर लाग्थ्यो भन्दाखेरि अब म मरिजान्छु, मेरो प्राण निस्किजान्छ कि भन्ने त्यो प्रकारको, एकदमै म अहिले नै मृत्युको मुखमा छु, म मरिसकेँ भन्ने त्यस्तो प्रकारको मलाई एकदमै डरको बिमारी, डरको आत्माले मलाई त्यो प्रकारले चाहिँ सताएको थियो। र त्यो समयमा पनि त्यो समयसम्म पनि मैले येशु ख्रीष्टलाई चाहिँ विश्वास गरेको थिइनँ, स्वीकार गरेको थिइनँ, मैले उहाँलाई अझै पनि बाहिर राखिदिएको थिएँ है। र हुँदाहुँदा गर्दाखेरि चाहिँ म त्यो बिमारीमा चाहिँ अलिकति निकै लामो समय म एकदमै थलिएपछि जब म एकदमै अन्तिम एकदमै अवस्थामा आएँ र अन्तिम अवस्थामा आइसकेपछि मैले आफ्नो तर्फबाट मेरो परिवारले गर्ने अनि साथीभाइले गर्ने आफ्नो धर्म उयसबाट होइन हिन्दू धर्मको उयसबाट लाइनबाट गर्ने जति सबै कुराहरू मेरो लागि गरियो, तर म निको हुन सकिनँ, म स्वस्थ हुन सकिनँ। र अन्तिम अब अवस्था जब हस्पिटलले पनि मलाई रिजेक्ट गरिदियो अनि रिजेक्ट गरिसकेपछि अनि मेरो चाहिँ श्रीमती मेरो अब अहिले यहाँ मण्डलीको गुरुआमा दबोडा मेरो साथमा त्यतिखेर थिइन्, मेरो नानीहरू चाहिँ सानो तिनजना नानीहरू सानो थियो त्यतिखेर। अनि चाहिँ त्यो समयमा चाहिँ अनि चाहिँ एकजना दिदीले चाहिँ उतैको दिदीले चाहिँ तपाईँको चाहिँ अनि सुसमाचार प्रभु येशु ख्रीष्टको बारेमा मेरो श्रीमतीलाई चाहिँ भन्नुभएछ किन अनि भनिसकेपछि चाहिँ अनि बताउनु भएछ, किनकि त्यो दिदीलाई चाहिँ मेरो म बिमारी छु भन्ने कुरा चाहिँ थाहा रहेछ। अब म बिमारी भएको छु भन्ने कुरा त गाउँभरि नै थाहा थियो त्यहाँ होइन, सबै मान्छेलाई थाहा थियो, तर पनि त्यो दिन चाहिँ एक दिन चाहिँ तपाईँको त्यो दिदीले मेरो श्रीमतीलाई भेटेर चाहिँ अनि चाहिँ सल्लाह दिनुभएछ। सल्लाह दिँदाखेरि चाहिँ यदि भन्नुभएछ तिम्रो श्रीमानले यदि येशूलाई विश्वास गर्छ भनेदेखि अनि तिम्रो श्रीमानलाई प्रभुले बचाउन सक्नुहुन्छ, प्रभु त जीवित पो हुनुहुन्छ त भनेर अनि मेरो श्रीमतीलाई भनेको रहेछ। अनि मेरो श्रीमतीले मलाई म खाटमा सुतिराखेको बेलामा ओछ्यानमा पल्टेको बेलामा चाहिँ मेरो कानमा आएर त्यो कुरा भनिसकेपछि मेरो आत्मामा एउटा ज्योति जस्तो केही परेको थियो। अनि मैले भने ओहो प्रभु येशू ख्रीष्टले बचाउनुहुन्छ भने त म बाँच्नुपर्छ, मेरो म त मर्नु हुँदैन, मेरो मर्ने बेला पनि होइन, अहिले त मेरो मर्ने त उमेर भएको छैन, र म किन फेरि यस्तो प्रकारले चाहिँ म चाहिँ भनौँ न म किन यही अवस्थामा रहने त, यीशुले बचाउनुहुन्छ भने म उहाँलाई स्वीकार गर्छु, विश्वास गर्छु भनेर त्यो प्रकारको एउटा हृदय आयो। त्यो हृदय आइसकेपछि चाहिँ मैले अनि मेरो श्रीमतीलाई भने मेरो लागि प्रार्थना गर्नका निम्ति उहाँलाई र उहाँको मण्डलीका मान्छेहरूलाई बोलाइदिनु, भोलिपल्ट उहाँहरू आउनुभयो मेरो लागि प्रार्थना गरिदिनु भयो। अनि जसै मेरो लागि प्रार्थना गरिदिनु भयो तब परमेश्वरको हिलिङ जुन स्पिरिट छ उहाँले मलाई छुनुभयो र छोइसकेपछि मलाई प्रभुले एकदमै चङ्गाई दिनुभयो, एकदम मलाई छुटकारा दिनु, मलाई निको पार्नुभयो। म एक महिनाभित्रमा म त्यहाँदेखि म घर छोडेर म बाहिर निस्केँ, बजारमा गएर मैले कामहरू गरेर आफ्नो परिवारको लागि चाहिँ तपाईँको
पैसाहरू कमाउन म सक्ने अवस्थामा म आएको हुँ. त्यो प्रकारले यो चाहिँ त्यो तपाईँको जुन चाहिँ एउटा चाहिँ तान्त्रिक कुराहरू सिक्ने क्रममा नै तपाईँको म चाहिँ त्यो प्रकारले आक्रमणमा परेको थिएँ र मलाई चाहिँ त्यसले आक्रमण गरेको थियो अनि मलाई मार्न चाहेको थियो. तर समय आयो अनि समय आइसकेपछि मैले प्रभुलाई आफ्नो जीवन दिएँ, आफ्नो हृदय दिएँ, उहाँलाई मैले बोलाएँ र उहाँ मेरो जीवनमा आउनुभयो अनि मलाई छुनुभयो अनि प्रभुले यसरी मलाई त्यो समय निको पार्नुभयो. हजुर, कतिचोटि आफूले खोजेको कुरा प्राप्त नगर्दा पनि मान्छे डिप्रेसनमा पर्छन्. यो यसलाई चाहिँ बढी शोक चिन्ताको गहिरो शोक चिन्ता भइसकेपछि त्यही मान्छेलाई निकै गाह्रो हुन्छ. कतिजना मान्छे सुइसाइड पनि गर्न खोज्छन्, गरेका पनि छन्. तपाईँले केही महिना अगाडि मात्र कोही त्यस्ता व्यक्तिहरू जो गीत गाउँथे, नाच्थे, त्यस्ता व्यक्तिले सुइसाइड गरेको तपाईँलाई थाहा पाउनुहुनेछ. त्यसपछि फेरि तपाईँले हलिउडतिर पनि राम्रै व्यक्ति जो राम्रो एक्टिङ गर्थ्यो उसले पनि सुसाइड गरेको घटनाहरू धेरैचोटि आएको छ. अनि त्यसपछि रिसेन्टली एकजना जो आत्मिकतामा लागेकी थिइन् एउटा एकजना दिदी पशुपतिमा टाइम टाइम जानुहुन्थ्यो, तर त्यो दिदी पनि जो आत्मिक कुराहरू खोजिरहेकी थिइन् त्यो दिदी पनि एकचोटि अचानक सुसाइड गरेको कुरा तपाईँ र मैले मिडियामा देख्यौँ र पायौँ. कतिचोटि हामीले खोजेको कुरा नपाउँदा त्यस्तो हुन्छ. तपाईँले शान्ति खोजिरहनु भएको थियो. यीशु प्रभुलाई तपाईँले स्वीकार गर्दाखेरि तपाईँको रोग त निको भयो, तपाईँमा शान्ति आयो कि आएन त? हेर्नुहोस् त, अब तपाईँको के हुन्छ भनेदेखि, अब मैले त्यतिखेर हुनसक्छ अब मेरो आफ्नो एउटा स्वार्थ थियो. मैले प्रभुलाई भने, प्रभु मलाई निको पार्नुहोस्, मलाई जीवन दिनुहोस्, म तपाईँलाई विश्वास गर्छु अनि चाहिँ तपाईँ जीवित हुनुहुन्छ भनेर मैले सुने, मलाई यसरी तपाईँको विषयमा मैले सुने र मलाई बचाउनुहोस् भन्दाखेरि प्रभुले मलाई बचाउनु भयो, मलाई जीवन दिनुभयो, मलाई चङ्गा गर्नुभयो. मैले त्यहाँदेखि त्यो बिमारीबाट निको हुनलाई एउटा पनि औषधिको सेवन मैले गर्न परेन, प्रभुकै कृपाले मलाई एकदमै चङ्गाई गर्नुभयो उहाँले. र त्यस पछाडि अनि शान्तिको कुरा जुन चाहिँ छ, त्यस पछाडि चाहिँ अनि म प्रभुको जब म पछि लागेँ, जब मैले उहाँलाई पछ्याउन सुरु गरेँ, त्यस पछाडि मेरो अन्तस्करणमा, मेरो अन्तरात्माभित्र एकदमै शान्तिको मैले महसुस गरेँ. त्यो एकदमै ईश्वरीय थियो, एकदमै तपाईँको डिभाइनली तपाईँको एकदमै तपाईँको खनाइएको, मेरो हृदयभित्र खनाइएको पवित्र आत्माको शान्ति रहेछ पछि गएर मैले बुझेँ. तर त्यो सुरुका समयहरूमा पनि जब प्रभुले मलाई चङ्गाई गर्नुभयो, मेरो हृदयमा भएका फिक्रीहरू पनि उहाँले हटाइदिनु भयो, त्यो डर हटाइदिनु भयो, त्यो डिप्रेसनको स्पिरिट हटाउनु भयो, चिन्ता हटाउनु भयो, सबै कुरा हटाउनु भयो. किनकि मैले उहाँको वचन पढ्दाखेरि मेरो हृदयले ढाडस पायो, एकदमै मलाई एकदमै दुःख लाग्यो, मलाई भरोसा लाग्यो. मेरो हृदयले भन्न सुरु गर्यो कि ओहो, प्रभु येशु ख्रिस्त यस्तो भरोसायोग्य परमेश्वर हुनुहुँदो रहेछ, उहाँ त मेरो बुवा, मेरो बाउ जस्तै होइन भन्ने त्यतिखेर मलाई त्यस्तो खालको त्यो एउटा अनुभव मलाई चाहिँ भयो. अनि जब मलाई उहाँको वचनहरू सुनाइन्थ्यो, पढेर त्यो वचनहरू मैले सुन्दाखेरि मलाई एकदमै ठुलो भरोसा लाग्थ्यो. अनि प्रभुको चाहिँ कुराहरू सुन्दाखेरि, वचनहरू सुन्दाखेरि मलाई एकदमै आनन्द लाग्थ्यो, एकदम मजा लाग्थ्यो, एकदम आशिष लाग्थ्यो. अनि मेरो हृदयमा मलाई त्यो समयदेखि नै, सुरुका समयदेखि नै मैले त्यस पछाडि मैले जुन शान्तिको मैले खोजी गरेको थिएँ, जुन एउटा चयनको खोजी गरेको थिएँ, जुन एउटा आनन्दको खोजीमा म थिएँ, त्यो कुराहरू चाहिँ मैले त्यो समयदेखि नै मेरो जीवनमा मैले अनुभव गर्न सुरु गरेँ. हजुर, जस्तो यसो प्रभुलाई चिनिसकेपछि हाम्रो जीवनमा धेरै प्रकारको परिवर्तन पनि आउन थाल्छ. हाम्रो लाइफ अचानक चेन्ज हुन्छ. कतिजना व्यक्तिहरू चाहिँ भेडा जस्तै हुन्छन् यसो प्रभुलाई चिनिसकेपछि. कोही बदमास थिए भने ठ्याक्क त्यसको उल्टो सोझो बन्ने, होइन? कोही राजनीति गर्दा पनि ठ्याक्कै त्यसको उल्टो राजनीति नगर्ने, किनभने उसलाई थाहा हुन्छ कि मैले गल्ती गरेँ. कोही भूतात्मा प्रेतहरू खेलाउँथेँ भने अब उनीहरूलाई महसुस हुन्छ कि मैले गल्ती गरेँ, ठ्याक्क उनीहरू यु टर्न लिएर उनीहरूको जीवन रूपान्तरण हुन्छ. तपाईँको जीवनमा कस्तो कस्तो रूपान्तरण आउनु थाल्यो त, परिवर्तन आउनु थाल्यो यसो प्रभुलाई चिनिसकेपछि? अनि के त्यो रूपान्तरण सम्भव थियो त यसो प्रभु बिना? हेर्नुहोस्, मेरो म एकदमै ठुलो समस्यामा, एकदमै डरलाग्दो समस्यामा, संसारको एकदमै विकराल म अभिलाषाहरूमा चाहिँ म जिउने मान्छे थिएँ त्यतिखेर. तपाईँका संसारको अभिलाषा भनेको अब तपाईँहरूले बुझिहाल्नुहुन्छ, हामी विश्वासीले सजिलैसँग बुझ्छौँ कि संसारको अभिलाषा कस्तो हुन्छ, खाने पिउनेदेखि लिएर होइन तपाईँको गर्नुपर्ने कुराहरू सबै कुराहरूमा म डुबेको थिएँ. र मेरो जीवनमा कोही बेला म आफैले आफैलाई हेर्दाखेरि मलाई यस्तो लाग्थ्यो कि म कुनै काँडाको त्यो घारीभित्र मलाई म त्यहाँ छु र अब त्यो काँडाको त्यो घारीबाट, त्यो चाहिँ जङ्गलबाट म निस्केर आउन सक्दिनँ.
अब मेरो छुटकारा सम्भव छैन, अब म नयाँ हुन सक्दिनँ, म बदलिन सक्दिनँ, म परिवर्तन हुन सक्दिनँ भन्ने मलाई त्यस्तो लाग्थ्यो, किनकि त्यतिखेर मैले प्रभु चिनेको थिइनँ। मेरो जीवन एकदमै सङ्कटग्रस्त थियो, एकदमै तपाईँको संसारले म यस्तो प्रकारले चाहिँ तपाईँको म चाहिँ डुबेको थिएँ र संसारको अभिलाषाहरू चाहिँ मेरो ईश्वर थियो त्यतिखेर भनौँ न, होइन, त्यो कुराहरू पुरा नगरिकन म जिउन सक्दिनँ थिएँ। त्यसले गर्दाखेरि परिवर्तन त कुनै पनि हालतमा सम्भव छ र म कुनै दिन परिवर्तन हुन्छु अथवा त्यहाँबाट म निस्किन सक्छु भन्ने मलाई कुनै पनि हालतमा कुनै पनि त्यस्तो प्रकारको कुनै विचारै थिएन, म त्यो सोच्नै सक्दिनँ थिएँ। मेरो लागि त्यो एकदमै दुर्लभ थियो, असम्भव थियो कि म परिवर्तन हुने कुरा। तर जसै मैले प्रभुको अनुग्रह पाएँ, प्रभुको अनुग्रह मेरो जीवनमा चाहिँ जब खनियो, जब प्रभुले मलाई लिनुभयो, जब उहाँ मेरो जीवनमा आउनुभयो, त्यस पश्चात मैले एकदमै ड्रामाटिक चेन्जेसहरू, तपाईँको एकदमै तत्काल एकदम इमिडिएट परिवर्तनहरू चाहिँ मैले अनुभव गरेको छु तपाईँको, अनि बिस्तारी तपाईँको अनि प्रभुमा एकदमै तपाईँको स्थिर भएर तपाईँको अनि जब मैले उहाँलाई पछ्याउन सुरु गरेँ, मेरो प्रार्थनाको जीवन मैले सुरु गरेँ, बाइबल अध्ययन सुरु गरेँ, मण्डलीको जीवन, सङ्गतिको जीवन, जब त्यो प्रकारले म अगाडि बढ्दै गएँ, संसारका जति पनि ती काँडाहरू थिए मेरो लाइफमा, जति पनि नराम्रा कुराहरू थिए, जति पनि फोहोर कुराहरू थिए, ती सबै कुराहरूबाट प्रभुले मलाई एकदमै छुटकारा दिनुभयो। र केही समय पछाडि नै मैले थाहा पाएँ कि प्रभुले मलाई तमाम ती कुराहरूबाट उद्धार गर्नुभएछ, छुटकारा दिनुभएको छ, र मलाई चाहिँ एकदमै नयाँ एकदमै जीवन दिनुभएको रहेछ भन्ने कुरा त्यस पछाडि मलाई थाहा भयो। हजुर, जस्तो तपाईँको जीवनमा कस्तो कस्तो मोडहरू आए यो सबैलाई चिनिसकेपछि, भनौँ न अब त तपाईँ एकदम इस्टाब्लिस पनि भइसक्नु भएको छ, प्रभुले तपाईँलाई नयाँ जीवन पनि दिइसक्नु भइसकेको छ, तपाईँ अब फर्केर उतातिर जानु पनि भएन, अहिले के गर्दै हुनुहुन्छ, तपाईँको सेवाकार्य कस्तो छ, होइन, परमेश्वरले कसरी बोलाएको तपाईँलाई महसुस भयो, तपाईँले परमेश्वरको राज्यमा के गर्न सक्नुभयो, होइन, तपाईँले केही थियोलोजी पो गर्न थाल्नु भयो कि यतातिर सेकुलरमा गर्नुभन्दा अगाडि पनि, होइन, के भयो, कस्तो कस्तो खालको अरू परिवर्तनहरू आउनु थाल्यो तपाईँको विचारमा निर्णयमा? हजुर, एकदम राम्रो कुरा है। प्रभु पाइसकेपछि त एकदमै तपाईँको मेरो दुनियाँ मेरो संसार नै एकदमै फरक भयो, एकदमै आशाले पूर्ण, एकदमै सुन्दर मैले देखेँ। म त्यही मान्छे थिएँ जसले आफ्नो जीवनलाई चाहिँ एकदम कुरूप देख्थ्यो, कुनै काम नलाग्ने, एकदमै तपाईँको एकदम तहस नहस भएको, एकदमै भत्किएको बिग्रेको मेरो जीवन म त्यसरी आफूलाई हेर्थेँ। एकदमै म आफूलाई चाहिँ एकदमै तपाईँको एकदमै भनौँ न कुनै काम नलाग्ने, कुनै अर्थ नभएको त्यस्तो मान्छेको रूपमा हेर्थेँ भनेदेखि, जब मैले प्रभु चिनेँ, प्रभु चिनिसकेपछि मैले आफ्नो जीवन ख्रिस्टमा यति सुन्दर देखेँ, यति सुन्दर पाएँ, र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अब मलाई उद्धार गर्ने मेरो परमेश्वरलाई मैले सुन्दर देखेँ, होइन, र उहाँको कारणले गर्दाखेरि मैले आफूलाई अत्यन्तै सुन्दर पाएँ। मैले त्यहाँदेखि मलाई थाहा हुन मलाई चाहिँ मलाई थाहा मैले गर्न सुरु गरेँ कि ओहो, मेरो जीवनको अर्थ त एकदमै धेरै रहेछ, प्रभुले मलाई यति धेरै अर्थ दिनुभएको रहेछ मेरो जिन्दगीलाई, मलाई उहाँले यति धेरै प्रेम गर्नुभएको रहेछ भन्ने कुराहरू थाहा पाउँदाखेरि मलाई धेरै ठुलो एकदमै साहस, एकदमै ठुलो हर्ष भएको थियो त्यो समयमा पनि, होइन। अनि त्यस पछाडि जब म त्यो समयमा मैले प्रभु चिउनुभन्दा अगाडि म त एउटा जिन्दगीको एउटा प्लानको खोजीमा थिएँ, मेरो भविष्य, मेरो चाहिँ मेरो जीवनको उद्देश्य के हो भन्ने त्यो अभियानमा म त्यो जीवनको उद्देश्य मैले खोज्दै थिएँ, होइन, त्यहाँ चाहिँ मैले जीवनको उद्देश्य भेटेको थिइनँ। तर जब यीशु ख्रीष्टलाई मैले चिनेँ, उहाँ मेरो जीवनमा आइसकेपछि उहाँले मलाई मैले जिउने जीवनको एउटा उद्देश्य पनि उहाँले मलाई दिनुभयो, एउटा प्लान दिनुभयो, अनि त्यो प्लान अनुसार जब म अगाडि बढ्दै म गएँ, अगाडि बढ्दै गइसकेपछि चाहिँ तपाईँको मेरो लाइफमा मैले धेरै चाहिँ भनौँ न एकदमै तपाईँको एकदमै मजाको एकदमै कुराहरू मैले प्रभुबाट मैले पाएको छु। अनि तपाईँको चाहिँ अब सबैभन्दा ठुलो कुरो त अब प्रभु पाइसकेपछि त तपाईँको अब त्यस पछाडिका जीवनको सङ्घर्षहरू आफ्नो ठाउँमा छँदैछ, तर प्रभु पाइसकेपछि चाहिँ तपाईँको चाहिँ एउटा मेरो लाइफमा चाहिँ परमेश्वरले जुन मलाई एउटा उद्देश्य दिनुभयो अनि जुन एउटा बाटो देखाउनु भयो त्यो बाटोमा म लागिसकेपछि म त्यो बाटोमै म हिँडिरहेँ अनि हिँड्दै आजको दिनसम्म आइपुगेको छु। अब जीवनमा मलाई प्रभुले दिनुभएको यतिका वर्षसम्म दिनुभएका धेरै आशिषहरू छन् अनि उहाँले मलाई विशेष गरिकन अब सेवाको काममा अहिलेसम्म पनि प्रयोग गर्नुभएको छ अनि प्लस प्रभुले मलाई सुन्दर परिवार दिनुभएको छ, मेरो दुई छोरी अनि एउटा छोरा अनि छन् मेरो श्रीमती छेन है, प्रभुले मलाई सुन्दर परिवार दिनुभएको छ, मलाई उहाँले मण्डलीको सेवामा एउटा अगुवाको जिम्मेवारी दिएर राख्नुभएको छ,
र यसरी हुँदै हुँदै धेरै कुराहरू दिनुभएको छ जस्तो मलाई लाग्छ. यो छोटो समयमा ती कुराहरूको व्याख्या गरेर साध्य पनि हुँदैन. र वास्तवमा प्रभु पाइसकेपछि मैले जीवन पाएँ अनि जीवन पाइसकेपछि उहाँले मेरो जीवनमा उद्देश्य पनि दिनुभयो अनि त्यो उद्देश्यमा उहाँले जुन बाटो तयारी गरिदिनु भयो त्यो बाटोमा त्यो मार्गमा म हिँड्दै गर्दाखेरि र आजको दिनसम्म पनि चाहिँ प्रभुले मलाई यसरी त्यही मार्गबाट त्यही बाटोमा राखेर मलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ. हजुर, हजुरको परिवार सायद तपाईँले यसरीलाई नपाउँदाखेरि धेरै तपाईँको साथसाथै तपाईँको परिवार पनि डिप्रेसनमा हुनुहुन्थ्यो होला सायद. अनि त्यसपछि एकदम परमेश्वरले चाहिँ तपाईँको परिवारमा ठुलो परिवर्तन ल्याएको देखिन्छ. तपाईँको आफन्तहरूले पनि सायद प्रवेशलाई चिन्न पाए हजुरको मार्फत, होइन? तपाईँ आफ्नो परिवारबाट पहिलो इसाई हुनुहुन्थ्यो? मेरो ठुलो फ्यामिली हुनुहुन्छ. हामी यहाँ अधिकारी हाम्रो फ्यामिली पाहाडदेखि अब काठमाडौँ अनि तराईतिर अनि बाहिरतिर पनि, र हामी परिवारमा धेरै ठुलो हामी थुप्रै छौँ, हजारौँ छौँ. मेरो हजुरबाहरूको जुन खानदान छ नि, मेरो बुवाको खानदान, अनि तर यो खानदानमा चाहिँ एउटा गजबको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासी हुने चाहिँ मेरो बुवा, मेरो आमा, त्यस पछाडि चाहिँ उहाँको म छोरा, होइन? अनि यसरी हामी चाहिँ विश्वासी भयौँ. तर अरू परिवारहरू चाहिँ मेरो आफ्नो चाहिँ बुवापट्टिबाट चाहिँ अरू कसैले पनि अहिलेसम्म प्रभु पाउनु भएको छैन, म जान्दिनँ. तर हामी प्रार्थना गरिरहेका छौँ र प्रभु चिन्नु भएको छैन, प्रभु पाउनु भएको छैन, अनि त्यो एउटा छुट्टै विषय हो. र बरु मैले सयौँ मान्छेहरूलाई मैले प्रचार गरेँ र मैले सयौँलाई बप्तिस्मा दिएँ. मैले प्रचार गरेर सुसमाचार प्रचार गरेर सयौँ सयौँ मान्छेहरूले नयाँ जीवन पाएका छन्. तर मेरो आफ्नै परिवारमा चाहिँ मैले तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरू प्रभुतिर फर्किन सक्नुभएको छैन. मलाई विश्वास छ प्रभुले आफ्नो एउटा समय राख्नुभएको छ सबैको निम्ति. त्यो समयमा फेरि परमेश्वरले उहाँहरूलाई पनि ल्याउनुहुनेछ. हजुर, एकदमै तपाईँको जीवनमा परमेश्वरले ल्याएको परिवर्तन देखेर एकदम खुसी लागेको छ. परमेश्वरले महान काम गर्नुहुन्छ. अनि त्यसपछि अवश्य पनि दर्शकवृन्द, उहाँको गवाई सुनेर तपाईँ उत्साहित हुनुभयो कि परमेश्वरले जसलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ. मृत्युको ढोकामा उहाँ पुग्नु भएको थियो तर परमेश्वरले उहाँलाई चाहिँ त्यसबाट पुनरुत्थान गरेर उहाँलाई एक प्रकारको जीवन दिएको हामी देख्न सक्छौँ र नयाँ आशा नयाँ जीवन दिएको देखेर हामी एकदम खुसी छौँ. र उहाँलाई पहिला चाहिँ जीवनको उद्देश्य थाहा थिएन, जीवन के हो भन्ने कुरा उहाँलाई थाहा थिएन. तर प्रभु येशूले चाहिँ उहाँलाई एउटा अर्थमय जीवन पनि देखाइदिनु भयो अनि आजसम्म उहाँ चाहिँ हाम्रो माझ यहाँ खडा हुनुहुन्छ. उहाँ राइज एसिया फेलोसिपका फाउन्डर हुनुहुन्छ. हामी अलिकति जान्न चाहन्छौँ राइज एसिया फेलोसिपको बारेमा, तपाईँको चर्चको बारेमा, तपाईँको सेवाकायको बारेमा, किनभने तपाईँले विभिन्न नेपालका क्षेत्रहरूमा चङ्गाईको छुटकाराको सेवाकाय गरेर तपाईँ अगाडि बढिरहनु भएको छ. यसबारे हामीलाई अलिक बताउनुहोस् अनि त्यहाँपछि हामी चाहिँ पिट मार्नेछौँ. हजुर, हुन्छ, धन्यवाद छ. अनि अब राइज एसिया फेलोसिप नेपाल चाहिँ विशुद्ध एकदमै तपाईँको चाहिँ अन्तर साम्प्रदायिक एउटा चाहिँ एउटा हिलिङ अनि डेलिभरेन्सको एउटा मिनिस्ट्री हो. अनि प्रभुले मलाई दिनुभएको वरदान अनि अनुसार अनि उहाँले दिनुभएको एउटा चाहिँ लक्ष्यमा चाहिँ रहेर यो एउटा सेवकाय मार्फत म अगाडि बढिराखेको छु, होइन? अनि अब भनौँ न, अब नेपालका विभिन्न ठाउँहरूमा राइज एसिया फेलोसिपको मिनिस्ट्री पुगिसकेको छ र आउने दिनहरूमा पनि यो अगाडि बढ्नेछ. र यो सेवकाय चाहिँ विशुद्ध एकदमै तपाईँको सुसमाचार सेवकाय तपाईँको, अनि जसमा चाहिँ चङ्गाई अनि छुटकारा जागृति, तपाईँको कतिपय ठाउँहरूमा टिचिङ, तपाईँको कतिपय ठाउँहरूमा चाहिँ तपाईँको चर्च प्लान्टिङको यस्तो प्रकारको एउटा चाहिँ मिसन बोकेको यो एउटा चाहिँ अभियान हो राइज एसिया फेलोसिप. यो एउटा चाहिँ एकदमै नितान्त एकदमै पारिवारिक एउटा बेसमा, एउटा फ्यामिली बेसमा, पारिवारिक बेसमा चाहिँ एउटा चाहिँ खडा भएको एउटा यो मिनिस्ट्री हो र यसलाई परमेश्वरले चलाइरहनु भएको छ. यो मिनिस्ट्रीलाई, राइज एसिया फेलोसिपलाई, जहाँ म छु अनि मेरा साथीभाइहरू हुनुहुन्छ, अनि हामी यसरी चाहिँ यो मिनिस्ट्रीले चाहिँ एकदमै संसारमा नै अनि चाहिँ विशेष गरिकन अब नेपाल अनि नेपालदेखि बाहिरका मुलुकहरूमा पनि सुसमाचारलाई चाहिँ कन्वे गर्न सकोस् अनि सुसमाचारको सेवा गर्न सकोस्, सुसमाचारद्वारा मानिसहरूलाई यसले चाहिँ आशिषमा डोर्याउन सकोस् भन्ने हो यसको लक्ष्य चाहिँ, होइन? त्यसले गर्दाखेरि अब यही प्रेरणामा, यही उत्साहमा हामी अगाडि बढिराखेका छौँ अहिलेको समयमा. विशेष गरिकन यो पेन्डेमिकको समय भएको कारणले गर्दाखेरि हामी जुन एउटा रफ्तारमा बढ्नुपर्ने थियो त्यो रफ्तारमा हामी बढ्न सकेका छैनौँ.
तर परमेश्वरको आफ्नो हिसाब हुन्छ, उहाँको आफ्नो तरिका हुन्छ, आफ्नो समय हुन्छ। तर हामी एकदम आशावादी छौँ परमेश्वरले राज्य फेलोसिप नेपाललाई बृहत् र शक्तिशाली ढङ्गबाट चलाउनुहुनेछ, प्रयोग गर्नुहुनेछ, यसद्वारा हजारौँ मानिसहरूलाई प्रभुमा ल्याउनुहुनेछ भन्ने चाहिँ मलाई पुरा विश्वास छ। हजुर, एकदम धन्यवाद दर्शकबिन, तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र अवश्य पनि उहाँको गवाई तपाईँको लागि दवाई, तपाईँको लागि आशिष भएको छ भन्ने विश्वास गर्दछौँ। परमेश्वरले जुनै पनि व्यक्तिलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँले जे पनि कुरा खोजी गर्दै जानुहोस्, तर यदि तपाईँले साँचो हृदयले खोजी गर्नु भइरहेको छ भने अन्त्यमा तपाईँले चाहिँ त्यो कुरा जुन तपाईँले खोजिरहनु भएको छ त्यसको स्रोत व्यक्तिलाई तपाईँले भेटाउनुहुन्छ, जो चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँको गवाईको लागि गुरुबा, अनि हामी तपाईँको सेवकाईको लागि उत्तर प्रगतिको कामना गर्दछौँ। परमेश्वरले अझै तपाईँको सेवकाईलाई बढाइदिनु भएको होस्, तपाईँको परिवारमा परमेश्वरको शान्ति आएको होस् अनि हामी प्रार्थना गर्दछौँ। अनि अन्तमा म दर्शकबिनलाई भन्न चाहन्छु कि तपाईँसँग पनि यस्तो खालको गवाईहरू छ भने अथवा तपाईँ केही कुरा बताउन चाहनुहुन्छ जुन तपाईँको मनमा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरै धन्यवाद छ, परमेश्वरले आउँदो दिनमा हामीहरूलाई आशा दिनुभएको होस्। फेरि पनि हामी भविष्यमा यस्तो खालको गवाईहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। धन्यवाद छ, जय मसीह, परमेश्वरले आशा दिनुभएको होस्।